नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। लगाइएको मकैमा विभिन्न समस्या देखिन थालेपछि मकै किसानले पाए विषादी। विभिन्न स्थानका कृषकलाई कुल 1,70,000 बराबरको औषधि वितरण। मुसिकोटले पीसीआर परीक्षणका लागि नगरभित्रै स्वाब संकलन गर्ने। भारतबाट आएकाहरू मध्ये झण्डै 800 जना भन्दा धेरै नगरपालिकाको विभिन्न क्वारेन्टिनमा। आयुर्वेद स्वास्थ्य केन्द्र गुल्मीद्वारा क्वारेन्टिनमा योगाभ्यास र आयुर्वेद औषधि वितरण। कोभिड-19 रोकथाम तथा नियन्त्रणमा सहयोग पुर्याउने उद्देश्य। र नेपालमा मनसुन भित्रिन अझै केही समय लाग्ने। मनसुन ढिलो भित्रिए पनि मुलुकभर मनसुनको समयमा औसत वर्षा हुने। समाचार अब विस्तारमा। विभिन्न सञ्चार माध्यममा समाचार प्रकाशन भएपछि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ र मकै जोन गुल्मीले मकै किसानका लागि विषादी वितरण गरेको छ। गवारो फौजी र अमेरिकन फौजी किराले मकै खेतीमा क्षति पुग्न थालेपछि त्यस सम्बन्धी समाचार विभिन्न सञ्चार माध्यममा प्रकाशन भएको थियो। त्यस लगत्तै परियोजना लागू भएका क्षेत्र तथा अन्य क्षेत्रमा समेत किरा नियन्त्रण गर्ने विषादी वितरण गरेको हो। परियोजनामा यस आर्थिक वर्षमा बालीमा लाग्ने रोग किरा नियन्त्रणको लागि बजेट विनियोजन भएको थिएन, तर अन्य शीर्षकमा भएको रकम कटौती गरी त्यसैबाट विषादी खरिद गरी किसानलाई निशुल्क विषादी प्रदान गरिएको परियोजनाका कृषि अधिकृत समीर मगरले जानकारी दिनुभएको छ। माटो तथा बाली संरक्षण शीर्षकमा कुल 1,50,000 रकम थियो। नेपालगञ्जबाट प्राविधिक ल्याई माटो परीक्षण गर्नुपर्नेमा लकडाउनले उक्त कार्यक्रम भएन, त्यसैबाट 1,19,30 को विषादी परियोजनाले खरिद गर्यो। यस वर्षको बजेटमा उन्नत प्रविधि प्रदर्शन शीर्षक अन्तर्गतको 33,100 तथा मकै जोन सञ्चालक समितिको खाताबाट 18,330 को विषादी खरिद गरी जिल्लाका विभिन्न स्थानका कृषकहरूका लागि कुल 1,70,000 बराबरको औषधि वितरण गरिएको मगरले जानकारी दिनुभएको छ। मकै जोन परियोजना जिल्लाका 5 वटा स्थानीय तहमा 19 वटा ओडामा लागू भएको छ, तर उक्त किराको प्रकोप अन्य ठाउँमा पनि देखिएको थियो, जसले गर्दा परियोजना लागू भएको क्षेत्रभन्दा बाहिरका कृषकहरूका लागि पनि विषादी वितरण गरेको छ। इस्मा गाउँपालिकामा 1,480 रोपनी, रेसुङ्गा नगरपालिकामा 650 रोपनी, धुर्कोट गाउँपालिकामा 362 रोपनी जग्गालाई पुग्ने विषादी वितरण गरिएको हो। त्यस्तै मदाने गाउँपालिकाका 670 रोपनी र मालिका गाउँपालिकामा 289 गरी 3,783 रोपनी अर्थात् 189.15 हेक्टर जमिनलाई पुग्ने विषादी वितरण गरिएको परियोजनाका वरिष्ठ कृषि अधिकृत नारायण काफ्लेले जानकारी दिनुभएको छ। कुल 37 वटा कृषक समूह, 8 वटा कृषि सहकारी र 3 वटा निजी फर्मलाई विषादी प्रदान गरिएको छ। त्यसका साथै परियोजना लागू नभएका क्षेत्र मुसिकोट नगरपालिका तथा गुल्मी दरबार गाउँपालिकाका कृषकहरूलाई समेत निशुल्क विषादी वितरण गरिएको हो। यसरी परियोजनामा समावेश भएका 758 र नभएका 250 गरी 1,058 कृषक लाभान्वित हुने गरी विषादी प्रदान गरिएको अधिकृत काफ्लेले जानकारी दिनुभएको छ। रेसुङ्गा नगरपालिका 5 का बाबुराम खनालले 10 रोपनी जग्गामा मकै लगाउनु भएको छ। केही समय पहिले गवारो र फौजी किराले धेरै क्षति पुर्याएको थियो। यदि मकैमा कुनै विषादी प्रयोग नगरेको भए मुस्किलले 8 क्विन्टल जति मकै उत्पादन हुन्थ्यो, तर अहिले विषादी प्रयोग गरिसकेपछि 12 क्विन्टल जति मकै फल्ने अनुमान उहाँले गर्नुभएको छ। गुल्मी जिल्लाको मुसिकोट नगरपालिकाले बुधबारदेखि आरडीटी परीक्षण गर्दा पोजिटिभ देखिएकाहरूलाई पीसीआर परीक्षणको लागि स्वाब संकलन नगरपालिकाले नै गर्ने भएको छ। आरडीटी पोजिटिभ देखिनेको संख्या बढ्दै गएकाले तमघासबाट स्वाब संकलन गरी आवश्यक पर्ने भीटीएम किट नगरपालिकामा आइसकेको र बुधबारदेखि नगरपालिकामै पीसीआर परीक्षणका लागि स्वाब संकलन गरिने नगरपालिकाले जनाएको छ। आरडीटी पोजिटिभ देखि हाल क्वारेन्टिनमा राखिएकाहरूको स्वाब संकलन नगरपालिका भित्रका तालिम प्राप्त स्वास्थ्य कर्मीहरूले नै गर्ने मुसिकोट नगरपालिकाका स्वास्थ्य संयोजक डीवीजीसीले जानकारी दिनुभएको छ। यसअगाडि आरडीटी पोजिटिभ देखिएका र शंकास्पद लक्षण देखिएकाहरूलाई
रोगीहरूलाई भिटिएम किटको अभावमा स्वाब सङ्कलनका लागि जिल्ला अस्पताल तमघास पठाउनु पर्ने बाध्यता रहेको थियो। पछिल्लो समय भारतबाट आएकाहरू मध्ये झण्डै 800 जना भन्दा धेरै नगरपालिकाको विभिन्न क्वारेन्टिनमा रहेका छन्। उनीहरूको सम्बन्धित क्वारेन्टिनमा गएर नगरपालिकाले आरडीटी परीक्षण गरिरहेको छ। उक्त आरडीटी परीक्षणमा पोजिटिभ देखिएकाहरूको स्वाब सङ्कलन गरी पीसीआर परीक्षणका लागि प्रादेशिक प्रयोगशाला रूपन्देही पठाउने गरी तयारी थालिएको उहाँले बताउनुभयो। त्यस्तै पीसीआर परीक्षणमा पनि पोजिटिभ देखिएका कन्ट्याक्ट ट्रेसिङको आधारमा परीक्षणको दायरा बढाइने उहाँको भनाइ छ। इस्मा गाउँपालिका गुल्मीले गाउँपालिकाका स्थानीय तह र सरकारवालाहरूसँग सुझाव माग गरेको छ। गाउँपालिकाले आगामी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममा के कस्ता विषयहरू र समेट्नुपर्ने क्षेत्रहरूका लागि सुझाव माग गरेको हो। गाउँपालिकाका अध्यक्ष लक्ष्मण बहादुर विष्टले गाउँपालिकाको समृद्धि र विकासका लागि सामाजिक सञ्जाल मेल मार्फत सुझाव दिन सकिने पनि बताउनु भएको छ। विश्वभर फैलिएको कोरोना भाइरसका कारण पनि के कस्ता नीति तथा कार्यक्रमहरू बनाउनु पर्दछ र कुन क्षेत्रहरूलाई समावेश गर्न सकिन्छ भनेर पनि छलफल गर्न सकिने गाउँपालिकाले जनाएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौ। विशाल अनि तिर्सना तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस। We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. कन्ट्याक्ट नम्बर 079520864। प्रोप्राइटर जबिन्द्र बस्नेत। 9857064004। प्रकाश बस्नेत। 9841972733। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी। फोन नम्बर 9861717976 र 9842766136। एक पटक चलाएर त हेर्नुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। आयुर्वेद स्वास्थ्य केन्द्र गुल्मीले क्वारेन्टिनमा बसेकाहरूलाई आयुर्वेद औषधि वितरण तथा योग प्रशिक्षण दिएको छ। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि क्वारेन्टिन स्थलमा रहेका नागरिकहरूलाई प्रतिरोधात्मक क्षमता बढाउन आयुर्वेद औषधि वितरण तथा तनाव व्यवस्थापन गरेर स्वस्थ रहन योग प्रशिक्षण सञ्चालन गरिएको गुल्मी आयुर्वेद स्वास्थ्य केन्द्र गुल्मीका निमित्त प्रमुख नरहरी अर्याल नवीनले जानकारी दिनुभएको छ। मालिका गाउँपालिका वडा नम्बर 6 को अर्जय माध्यमिक विद्यालय क्वारेन्टिनमा रहेका व्यक्तिहरूलाई स्वास्थ्य केन्द्रबाट आवश्यक रोग प्रतिरोधात्मक हर्बल चिया, गिलोय चूर्ण,
अश्वगन्धा चूर्ण तथा शतावरी चूर्ण वितरण गरिएको थियो। अर्यालले क्वारेन्टिनमा रहेका 35 जना व्यक्तिहरूलाई कर्मचारीहरूलाई योगाभ्यास, प्राणायाम र सकारात्मक सोचका बारेमा जानकारी गराउनु भएको थियो। उहाँले प्रशिक्षणपछि कार्यक्रममा इच्छुक व्यक्तिहरूलाई व्यक्तिगत तर्फबाट निशुल्क रूपमा नेपाली अर्थ सहितको श्रीमद् भागवत गीता पुस्तकहरू वितरण गर्नु भएको छ। कार्यक्रममा वडाध्यक्ष सुभाकर गिरी, अर्जे माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक शेरबहादुर केसी र समाजसेवी सीता अर्यालले मन्तव्य राख्नु भएको थियो। नेपालमा मनसुन भित्रिन अझै केही समय लाग्ने भएको छ। मनसुन ढिलो गरी भित्रिए पनि मनसुनी समयमा मुलुकभर औसत वर्षा हुने भएको छ। बुधबार अर्थात् जुन 10 का दिन नेपालमा मनसुन भित्रिनु पर्नेमा 5 दिन ढिलो गरी भित्रिने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुन भित्रिनका लागि जुन खालको वातावरण हुनुपर्ने हो त्यो बनि नसकेकाले अझै 5 दिन लाग्ने सम्भावना रहेको मौसमविद शान्ति कणेलले बताउनुभयो। नेपालमा मनसुन भित्रिनका लागि पानी पर्ने गतिविधि बढ्नका साथै बंगालको खाडीबाट जलबाष्पयुक्त हावा नेपाल प्रवेश गरी न्यून चापीय रेखा बन्नुपर्छ। यसका साथै मनसुन प्रवेश गर्नका लागि मनसुनी हावा वायुमण्डलको तल्लो सतहदेखि न्यून चापीय रेखा स्पष्टसँग देखिनुपर्ने हुन्छ र न्यून चापीय क्षेत्रको विकास भएर न्यून चापीय रेखा नेपालतिर परेको हुनुपर्छ। गत वर्ष पनि 10 दिन ढिलो अर्थात् 20 जुनमा मनसुन भित्रिएर असोज 25 मा बाहिरिएको थियो। मनसुन ढिलो भित्रिएर पनि मुलुकभर मनसुनको समयमा औसत वर्षा हुने भएको छ। दक्षिण एसियाली जलवायु दृष्टिकोण मञ्च सासकोपले हालै नेपालसहित समग्र दक्षिण एसियाको मनसुन विश्लेषण गर्दा मनसुनमा मुलुकभर औसत वर्षा हुने प्रक्षेपण गरेको छ। अंग्रेजी महिनाको जुन, जुलाई, अगस्त र सेप्टेम्बरमा नेपालसहित दक्षिण एसियाका लागि मनसुन अवधि मानिन्छ। सो 4 महिनाको अवधिमा नेपालमा वार्षिक वर्षाको 80% को हाराहारीमा पानी पर्ने गर्छ। मनसुन अवधिमा मुलुकको औसत वर्षाको मात्रा 1496.7 मिलिमिटर र काठमाडौँको वार्षिक औसत वर्षा 1454.8 मिलिमिटर हो। मौसमविदका अनुसार कम वर्षा हुने भन्दैमा बाढी पहिरो जस्ता प्राकृतिक प्रकोप नहुने भन्ने हुँदैन। केही घण्टाको मुसलधारे वर्षाले पनि ठूलो प्राकृतिक प्रकोप हुन सक्छ। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। लगाइएको मकैमा विभिन्न समस्या देखिन थालेपछि मकै किसानले पाए विषादी। विभिन्न स्थानका कृषकलाई कुल 1,70,000 बराबरको औषधि वितरण। मुसिकोटले पीसीआर परीक्षणका लागि नगरभित्रै स्वाब संकलन गर्ने। भारतबाट आएकाहरू मध्ये झण्डै 800 जना भन्दा धेरै नगरपालिकाको विभिन्न क्वारेन्टिनमा। आयुर्वेद स्वास्थ्य केन्द्र गुल्मीद्वारा क्वारेन्टिनमा योगाभ्यास र आयुर्वेद औषधि वितरण। कोभिड-19 रोकथाम तथा नियन्त्रणमा सहयोग पुर्याउने उद्देश्य। र नेपालमा मनसुन भित्रिन अझै केही समय लाग्ने। मनसुन ढिलो भित्रिए पनि मुलुकभर मनसुनको समयमा औसत वर्षा हुने। अहिलेलाई बी न्यूज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।